नमस्ते। एपेक नेपालको प्रस्तुति मलाई मन परेको कवितामा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि हामी त्यही लकडाउनको स्थितिमा छौँ, बाहिर निस्किने अवस्था छैन, तथापि हामीलाई माया गर्ने धेरै स्रष्टाहरू हुनुहुन्छ। मैले एकजना यस्तो स्रष्टालाई अनुरोध गरेँ, उहाँले तुरन्तै स्वीकार गर्नुभयो। ती स्रष्टा हुन् नेपाली हास्य जगतका पितामह, हामी सबैले आदर गर्ने, जसलाई देख्ने बित्तिकै आफै शिर निहुरिन्छ। हजुर, म कुरा गर्दैछु मदन कृष्ण श्रेष्ठको। मदन दाई नमस्ते। नमस्कार दाई। म तपाईँलाई मनपर्ने कविता सुन्न आएको, तपाईँको आफ्नो कविता होइन, तपाईँलाई अरूको मन परेको कविता। मैले आफैले लेखेको के पढौँ भनेर सोचेको थिएँ, तपाईँले होइन कसरी लेखेको पढ्नु भनेर भन्नुभयो। मैले जमानामा कवि सिद्धिचरण श्रेष्ठजीको कविता पढेको थिएँ, त्यो सम्झिराखेको रहेछु। मानिस हौ तर कुकुर नै भन, तिम्रो बाजे त पैसा छैन भने कि कविता सम्झिराखेको थिएँ मैले, त्यही सम्झि त्यही पढ्छु। प्लिज सुनाइदिनुहोस् न। कवि सिद्धिचरण श्रेष्ठजीले लेख्नुभएको तिम्रो बाजे त पैसा छैन। मिठो खान र राम्रो लाउन पुस्तक च्यापी डटेर हिँड्न बाबु तिमीले पाउन नौ है, मानिस हौ तर कुकुर नै भन, तिम्रो बासी त पैसा छैन। मिठो खान र राम्रो लाउन पुस्तक च्यापी डटेर हिँड्न बाबु तिमीले पाउन नौ है, त्यसैले मानिस हौ तर कुकुर नै भन, तिम्रो बासी त पैसा छैन। दिनभरि ज्योति उद्यम गर्दा मिल्दछ बाबु जे जति ज्याला, त्यसले हाम्रो पेट भरिन्न राम्रो केही गर्न सकिन्न। दिनभरि ज्योति उद्यम गर्दा मिल्दछ बाबु जे जति ज्याला, त्यसले हाम्रो पेट भरिन्न राम्रो केही गर्न सकिन्न। त्यसैले मानिस हो तर कुकुर नै भन, तिम्रो बासी त पैसा छैन। जाऊ कलिलो हात खियाए, जाऊ कलिलो हात खियाए, दुई चार पैसा जोडी ल्याऊ, तिम्रा आमा बाको निम्ति काँचै तिमी झरिदेऊ झरिदेऊ, त्यसैले तिम्रो बासी त पैसा छैन। मानिस हौ तर कुकुर नै भन, तिम्रो बासी त पैसा छैन। भैँसी गाई भेडा चर्दै, भैँसी गाई भेडा चर्दै, फाँट बगरमा घुम्दै फिर्दै, तह नमिलेको नेपालीको जीवन पुस्तक पढिए बाबु। भैँसी गाई भेडा चर्दै, फाँट बगरमा घुम्दै फिर्दै, तह नमिलेको नेपालीको जीवन पुस्तक पढिए बाबु, तिम्रो बासी त पैसा छैन। मानिस हौ तर कुकुर नै भन, तिम्रो बासी त पैसा छैन। नाना थरीका ज्ञान र बुद्धि, नौलो चेतन ताजा शुद्धि, नाना थरीका ज्ञान र बुद्धि, नौलो चेतन ताजा शुद्धि, लिइकन पस्ने ढोका शिक्षा। नाना थरीका ज्ञान र बुद्धि, नौलो चेतन ताजा शुद्धि, लिइकन पस्ने ढोका शिक्षा, तिम्रो लागि बन्द छ बाबु, त्यसैले मानिस हौ तर कुकुर नै भन, तिम्रो बासी त पैसा छैन। क्या बात दाई। दाई, यो कविता हजुरलाई मन पर्नुको कारण चाहिँ के हो? यो कविता मैले धेरै वर्ष अगाडि पढेको थिएँ, मेरो कवि सिद्धिचरण श्रेष्ठज्यू मेरो बुवाको पनि साथी हुनुहुन्थ्यो, बेला बेलामा हाम्रो गाउँको घरमा आउनुभएको थियो, मैले सम्झना सम्झेको छु मैले अझै पनि। त्यही टाइममा हो या त्यसको केही वर्षपछि मैले पढेको थिएँ यो कविता, जुन अहिलेसम्म पनि सान्दर्भिक छ नेपालमा। शिक्षा भनेको अत्यन्त महत्त्वपूर्ण विषय हो, शिक्षा बिना देश अन्धार हुन्छ। डेमोक्रेसी भनेको पनि शिक्षित जनताहरूले उपभोग गर्ने व्यवस्था हो, शिक्षित जनताहरू भएन भने डेमोक्रेसी सफल हुन सक्दैन, एकदम असफल हुन्छ। त्यस कारण शिक्षित जनताहरूलाई व्यवस्थित गर्नु भनेको एक हिसाबले सजिलो पनि छ, एक हिसाबले उनीहरू नै चेतनशील हुने भएको हुनाले सजिलो पनि हुँदैन। त्यस कारण शिक्षामा जोड दिएको छ, जस्तो विदेशमा जाने अमेरिकामा पनि जुन ठाउँमा नजिक हुन्छ विद्यार्थीहरूको लागि पढ्नु नजिक भएको हुन्छ, त्यहाँ पढ्नै पर्छ, पढ्न गयो गएन गभर्मेन्टबाट अनुगमन गरिन्छ, पढ्न गएन भने पढ्न नपरा किन नपरायो भनेर आमा बाबुलाई कारवाही गरिन्छ, त्यति शिक्षामा जोड दिएको हुन्छ, त्यसले गरेर उनीहरूको देश विकसित पनि छ। अब हाम्रो देशमा
शिक्षा अलिक महँगो भएको कारणले गरेर सबैको पहुँचमा छैन, यो अझै पनि छैन। गरिब छात्रहरूको लागि राम्रो एजुकेसन सम्भव छैन, तिम्रो बासी त पैसा छैन भनेर कवि सिद्धिचरण श्रेष्ठजीले त्यो जमानामा एक किसिमको व्यङ्गात्मक रूपमा लेखिएको कविता भएको कारणले गरेर पनि सायद मैले नबिर्सिएको होला। अरू कुनै कविता पढ्नु भनेको मैले झट्ट सम्झिहालेँ, तपाईँ एक कविता पढ्छु भनेर भनेको थिएँ मैले। हस् दाई, धेरै धेरै आभारी छु यस्तो समयमा पनि हामीलाई सघाइदिनु भयो र यो सघाउने काम गर्नुभएको छ मदन दाईको छोरी मेरो प्यारो बहिनी सराहनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त दर्शकवृन्द, अर्को साता आशा गरौँ यो लकडाउनको स्थिति हुने छैन र म सर्जक कहाँ आफै गएर भेटेर कुरा गर्न पाउनेछु। तपाईँको दिन शुभ रहोस्, तपाईँको समय शुभ रहोस्, यो कहर छिटै सकियोस्। हस् त नमस्ते।